दर्शक महानिसमा बिस जहाँबाट सोधे पनि भन्न सक्ने फेरि अर्को विधि लिएर आएको छु मेमोरीको एउटा यो अर्को रमाइलो विधि हो जसलाई राइमिङ मेमोरी सिस्टम माइनर फोल्डर भनिन्छ नाम जेसीकै होस् काम गरौँ कि बिसमा बिस बिसबाट कुनै पनि चिज सम्झनु पऱ्यो भने दस नम्बरमा के छ एघार नम्बरमा के छ बाह्र नम्बरमा के छ यो नम्बर वाइज पहिलो मैले एउटा एपिसोडमा एकदेखि सिरियल्ली चेन बनाउँदै लिङ्किङ गर्दै जाने सिस्टम त मैले यहाँहरूलाई पेस गरिसकेको छु आज भने तेइसको अर्को एडभान्सको रूपमा त्यही भनेको मतलब कुन नम्बरमा के छ कति नम्बरमा के छ भन्ने सिस्टम सिक्नका लागि राइमिङ मेमोरी मेथडमा जाउँ है त आदरणीय दर्शक मानबाबुहरू म अनन्त रामकेसी मेमोरी मास्टर मोटिभेसनल स्पिकर यहाँहरूलाई हार्दिक स्वागत गर्छु र अनुरोध गर्छु कि यो सिस्टम तपाईँ पुरै हेर्नुहोला र कृपया कसैले सब्सक्राइब त बाँकी छ भनेर बेल थिच्नुभयो भने नोटिफिकेसन आइरहेको छ भिडियो आइरहेको छ म अनुरोध गरेँ र यो अब भने दसमा दस बिसमा बिस तिसमा तिस सयौँ हजारौँ फोल्डर पनि गर्न सकिन्छ आदरणीय दर्शक महानुभावहरू त्यसमा म त्यो पछिल्ला अरू इपिसोडहरूमा जाउँला यसको लागि मेमोरी भनेको सिस्टम भनेको कस्तो हो भने पहिला सिस्टम पानी लिए भन्यो भने पानी ल्याउनुलाई त्यत्तिकै हात आउँदैन भाँडो त चाहियो भने जस्तै यो नि एउटा सिस्टम हो गजबको सजिलो छ सिम्पल छ यो जस्तो एकदेखि बिससम्मको पहिला चाहिँ हामीले फाइल मेन्टल फाइल बनाऊँ राख्ने जस्तो कुनै पनि चिजहरू राख्नु पऱ्यो यो जस्तो चाहिँ माइक यहाँ अड्केको छ दिमागमा पनि अड्काउनु पर्छ सम्झाउनु पर्ने कुरालाई अड्काउने यो त्यतिकै अडिँदैन अडिने भनेर चाहिँ कि हाल्न पऱ्यो भने जस्तै सम्झने पर्ने कुरा पनि कतै न कतै राख्नुपर्छ कतै न कतै अड्याउनु पर्छ क्लु चाहिन्छ रिसेप्टिभ सेन्टर चाहिन्छ अथवा त्यसलाई पेग हुक जे जे भनौँ फोल्डर फाइल्स जे जे भनौँ मेन्टल फाइल पनि भनिन्छ मेमोरी फाइल पनि भनिन्छ नाम जेसुकै होस् काम गरौँ फेरि पनि मैले डोहोऱ्याएँ यो कुरालाई प्रष्ट हुनुहोस् सबैभन्दा पहिला वानदेखि ट्वेन्टीसम्मको फोल्डर बनाऊ यानि कि पेक बनाऊ हुक बनाऊ ठाउँ बनाऊ पहिला भाँडो बनाऊ जस्तो वानमा सन वान सन वान सन वान सन वान सन सूर्य टु भनेपछि जु टु जु ठ्याक्क जु लिएर टु जु थ्री थ्री ट्री यो राइनिङ गरेको थ्री ट्रीको कल्पना गरौँ रुख हो टुमा जुको फो डोर डोर यानि कि ढोका त्यो एउटा फोल्डर है यो फोल्डर यो पेग हुक राख्ने ठाउँ भाँडो बनाइराखेको अहिले जसरी कम्प्युटरमा फोल्डरहरू हुन्छ एप्सहरू अहिले अब मोबाइलमा एन्ड्रोइडको एप्स हुन्छ भने जस्तै यो पनि हाम्रो दिमागमा राख्न अर्याउनका लागि यो फोल्डर भयो फाइभ हाइभ हाइभ भनेको माउरीको जग्गा राइमिङ गरेको कारण राइमिङको कारण नाइफ लाइफ थुप्रै हुन्छ अब यसमा अहिलेलाई हाइभ बढी साइन्सहरू युज हुने बढी मेमोरीको लागि सहज बन्ने पिक्चर क्लियर हुने खालको बनाएको छ सिक्स के होला भेक्स Six weeks, rhyming bar seven, seven, heaven, seven, heaven, seven, heaven, eight, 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 when you turn, what eight, plate, eight, plate, nine, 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 wine, nine, wine, ten, pain. टेन पेन आई मिन इलेट इले इलेवेन देखि उलिकति ठक्कै जो नफेन्ट सरी इलेवेन इलाफेट इलेवेन इलाफेट ट्वेल्व वायल ट्वेल्व वायल वायल फिज ट्वेल्व वायल ट्वेल्व वायल थर्टिन थिंग थ ग्लास अफ वाटर अथवा बोटल अफ वाटर थर्टिन थिंग मिलाइन फोर्ट इन फोर्टिंग फोर्ट इन फोर्ट को दुर्गा किला चर किला धररा जस्त फिप्टरी फिफ्ट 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 लिफ्टिंग 15 लिफ्टिङ 16 16 सिक्स टेन सिक्स 17 17 17 17 17 सेटिङ मोबाइलमा सेटिङ हुन्छ अहिले त पोलिटिकल अरू कुराको सेटिङ भन्दा पनि पिक्चरको सेटिङ हामीले चाहिँ गर्न खोजिरहेका छौँ 18 एक्टिङ एटिन ए नाइन्टिन नम्किन ट्वेन्टी अन्टी ट्वेन्टी अन्टी यो बिसवटा फोल्डर भाँडो भयो अब यसमा लिङ्क गरेर रा, राख्ने यो भाँडोमा राखौँ है त अहिले मैले सरस्वती अब बिसवटा अर्को वस्तुहरू यहाँ मैले संविधानको मौलिक हकहरू सोह्रदेखि उता छ भाग एक र भाग दुईको भाग एकको एकमा के छ एकमा देखि एकदेखि बिससम्मको यसमा लिएर आएर अघिको फोल्डरमा हाल्नुहोस् है त म यो सर र भन्दै जान्छु बिसवटा संविधानको धारा त्यहाँदेखि लिङ्क गरेर राख्ने सार्वभौम सत्तालाई ले भूमिमा भनेर पिक्चर गर्नु पऱ्यो है सर्वभूमिमा रहेछ सार्वभौम सत्ता त्योभन्दा अगाड़ी मूल कानुन छ कानुन मूल कानुन संविधान मूल कानुन संविधानमा मूल, मूल, मूल मूला मूला पिक्चर गर्नुहोस् अनि सन लागेपछि मुलामा संविधान देखियो टुमा जू सार्वभौम सत्ता भनेछ चा। जुमा चाहिँ सर्प सार्वभौम भूमिमा रहेछ त्यो त मिल्नै आएको छ थ्री ट्री ट्रीमा चाहिँ संविधान यो राष्ट्र छ तिन नम्बर संविधानको धारा तिनमा राष्ट्र राष्ट्रको पिक्चर यो राष्ट्र कस्तो बहुभाषिक बहुधार्मिक भने छ त्यो विभिन्न पिक्चर गरेको म्याप चाहिँ अथवा त्यो रुखपातहरू जस्तै राष्ट्र पनि त्यस्तो हुन्छ सबै मिलेर भनेको राष्ट्र हुन्छ चारमा राज्य छ नेपाल राज्य राज्य चाहिँ अलिकति प्रदेश भएको हुनाले राज्य चाहिँ राज्य छ तर टुक्रा छ नि त होइन समावेशी लोकतान्त्रिक अब त्यो विभिन्न त्यो चाहिँ राजनीतिक भयो राज्य भनेर चाहिँ राजनीतिक भयो सात प्रदेशको त्यो डोरमा छ डोरमा डोर त फग्लेटो पनि हुन्छ अथवा सातवटा डोर डोरको कल्पना गरौँ डोरमा राज्य रहेछ अब फाइभमा हाइब छ होइन त हाइब हाइबमा चाहिँ राष्ट्रिय हित छ राष्ट्रिय हित कसरी हुन्छ त भन्दा हित राष्ट्रिय हित मह हाइबै हाइप भएपछि राष्ट्रिय हित हुन्छ भनेर कल्पना गरौँ अथवा हित हितलाई हिट तातो हिट हुन्छ हाइबमा तातो मौरी चलेपछि त्यो मह बनाउँदाखेरि हिट हुन्छ भनेर हाइबमा हिट हुन्छ हित सम्झौँ अनि सिक्समा राष्ट्रिय भाषाहरू यहाँ चाहिँ सिक्सको बिक्स छ भिक्स लगाएपछि अथवा भिक्समा भिक्समा विभिन्न भाषाहरू लेखिएको हुन्छ भाषामा हुन्छ अथवा भिक्स लगाएपछि भाषा आउँछ भनेर सम्झौँ सिक्सको भिक्स सेभेनको हेभेन राष्ट्र राष्ट्रिय भाषा थियो अघि अब भने कामकाजको भाषा हेभेनमा कामकाजको सरकारी भाषा मात्रै प्रयोग हुन्छ सरकारी भाषा मात्रै बुझिन्छ भनेर चाहिँ गरौँ सेभेनको हेभेन एट एट प्लेट एट प्लेट अब प्लेटमा के कर, के राख्ने झन्डा छ राष्ट्रिय झन्डा आठ नम्बरमा राष्ट्रिय झन्डा छ प्लेटमा राखेर चाहिँ राष्ट्रिय झन्डा प्लेटमा राखौँ अब टेन पेन छ हाम्रो होइन त अहिलेको टेन पेन अब यो नागरिक अब भाग दुईमा जान्छ नागरिकताबाट वञ्चित नगरिने भनिन्छ अब नागरिकता पेनले लेखेको छ चा, त्यसमा चाहिँ वन बन, वञ्चितलाई चाहिँ पिक्चराइज गर्दा वञ्चर हो भनौँ बन। टेनमा यतिसम्म कृपया यो हामी पुरै अर्को पार्टमा दिन्छौँ यसलाई क्रमशः दोहोऱ्याउनुहोस् यो अर्को बाँकी दस अर्को भाग दुईमा हामी पेस गर्नेछौँ यो पुरै हेर्नुहोस् भिडियो घुमाइ घुमाइ हेर्नुहोस् प्रश्नसँग बुझ्नुहोस् र अरूमा पनि सेयर गर्नुहोस् यहाँहरूले जति छिटो यो बढी सेयर गर्नुभयो हेर्नुभयो लाइक कमेन्टहरूदेखि लिएर गर्नु साह गर्नुभयो भने तुरुन्त अर्को अर्को एपिसोडमा म पुरा गर्नेछु अहिलेलाई भने आएर हेरिदिनु भयो भाइ गरिदिनुभयो थ्याङ्क यू